नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा साथसाथै तपाईहरुलाई स्वागत छ हाम्रो म्याथमेटिक्सको क्लासमा र आज चाहिँ हामी क्लास 10 को म्याथमेटिक्सको इक्वेसन भन्ने टपिक जसमा हामीले दुई प्रकारको इक्वेसन साइमल्टेनियस र क्वाड्रेटिक इक्वेसन पढ्नुपर्ने हुन्छ हो त्यसमध्ये साइमल्टेनियस इक्वेसनको लङ क्वेशन गर्दै छौ र यो चाहिँ हाम्रो पार्ट 5 भिडियो हो यो भन्दा अगाडि हामीले यस साइमल्टेनियस इक्वेसनको चारवटा पार्टहरु बनाइसकेका छ लङ क्वेसनको र सर्ट क्वेशनको पनि एउटा भिडियो त हामीले बनाइसकेका छौ सो त्यो भिडियोहरु तपाईहरुले हेर्नु होला र यहाँ विशेष गरिकन आज चाहिँ हामीले यो डिजिटको हैन जुन 2 डिजिट वाला नम्बरहरु हुन्छ त्यसको त्यो प्लेसहरु वन्स प्लेसको नम्बर र टेन्स प्लेसको नम्बरलाई इन्टरचेन्ज गर्दा के कस्तो हुन्छ भन्ने खालका क्वेशनहरु लिएर आएका छौ तीनटा डिफरेंट क्वेशनहरु छ सो तीनटै क्वेशनको प्याटर्न एउटै भएको कारणले मैले यसमा एउटै चाहिँ भिडियोमा यो राखेको छु त्यसैले तपाईहरुले राम्ररी हेर्नु होला र यो क्वेशन गर्नु भन्दा अगाडि पहिला हामी बुझौं कि हाम्रो एउटा नम्बर छ जस्तो 25 भन्ने नम्बर छ अब यो 25 नम्बर भन्ने नम्बर बनेको कसरी हो त्यो हामीले थाहा हुनु पर्यो के सुरुमा अब हेर्नुस् त के यो 2 र 5 जोडेर 25 भएको 2 + 5 25 हुन्छ हुँदैन 2 * 5 भने भएको त होइन कसरी भएको छ 25 हेर्नुस् यो 5 लाई हामी के भन्छौं वन्स प्लेस को नम्बर भन्छौं के भन्छौं अरे वन्स प्लेस को नम्बर भन्छौं अथवा युनिट प्लेस को नम्बर भन्छौं र यो 2 लाई टेन्स प्लेस को नम्बर भन्छौं यदि अझै अगाडि भएको भए 100 प्लेस को नम्बर भन्दियो सो यसलाई किन वन्स प्लेस को नम्बर भनियो होला यसलाई किन टेन्स प्लेस को नम्बर भनियो होला किनकि वन्स प्लेस को नम्बर लाई 1 ले मल्टिप्लाई गर्दा र टेन्स प्लेस को नम्बर लाई चाहिँ 10 ले मल्टिप्लाई गर्दा 10 प्लेस को नम्बर लाई 10 ले मल्टिप्लाई गर्दा 10 ले मल्टिप्लाई गर्दा र वन्स प्लेस को नम्बर लाई 1 ले मल्टिप्लाई गर्दा अनि तपाईले जोड्नु भए भने हो यो नम्बर आउँछ के 2 * 10 + 5 * 1 त्यस्तै हेर्नु न त 57 लाई 5 * 10 + 7 * 1 10 प्लेस को लाई 10 ले वन्स प्लेस को लाई 1 ले कति आउँछ 57 हो यसरी चाहिँ तपाईहरुको नम्बर बनिरहेको हुन्छ यो कुरा तपाईले बुझ्नु भयो भने यो क्वेशन तपाईहरुले मजाले सोल्भ गर्न सक्नुहुन्छ क्वेशन नम्बर 1 2 3 नै सो हेरौ क्वेशनमा के भनेको छ त हामीलाई खासमा हैन ल अ नम्बर कन्सिस्ट अफ 2 डिजिट द सम अफ इट्स डिजिट्स इज 16 इफ 18 इज सबट्रैक्टेड फ्रॉम द नम्बर द डिजिट्स इन्टरचेन्ज देयर प्लेस फाइन्ड द नम्बर भनेको छ एउटा नम्बर रहेछ त्यो नम्बरमा कतिटा डिजिट रहेछ दुईटा डिजिट रहेछ भनेकै छ फर्स्टमा र त्यही नम्बर हामीले पत्ता लगाउनु पर्ने हो हैन अब त्यो दुईटा डिजिट भएको नम्बरमा जुन जुन डिजिटहरु छन् त्यो डिजिटहरुलाई जोड्दाखेरि चाहिँ 16 हुन्छ र त्यो नम्बरलाई 18 सरी त्यो नम्बरबाट 18 सबट्र्याक्ट गर्ने हो भने कति हुन्छ अरे डिजिटको प्लेसहरु इन्टरचेन्ज हुन्छ अरे भने त्यो नम्बर पत्ता लगाउनु भनेको छ सो म के गर्छु भने सुरुमा लेट टेन्स प्लेस डिजिट बी यक्स टेन्स प्लेस को लागि मैले यक्स मान्छु र वन्स प्लेस को डिजिट लाई म के मान्छु वाई मान्छु सो टेन्स प्लेस को यक्स वन्स प्लेस को वाई देयरफोर नम्बर के भयो रिक्वायर्ड नम्बर भनेको टेन्स प्लेस को लागि 10 ले मल्टिप्लाई गर्ने 10 यक्स प्लस वन्स प्लेस को लाई 1 ले मल्टिप्लाई गर्ने y * 1 y सो हाम्रो नम्बर रहेछ 10x + y यही पत्ता लगाउनु भनेको हामीलाई ठीक छ ल त्यसो भए अब म यहाँ इन्टरचेन्ज को कुरा गरेको छ यो इन्टरचेन्ज गर्दा पनि के हुन्छ लेखिहाल्छु है त ल हेरौ when जब डिजिट्स इन्टरचेन्ज देयर प्लेसेस अब डिजिटहरुले आफ्नो प्लेस इन्टरचेन्ज गरे अरे भन्नुको मतलब वन्स प्लेस को डिजिटमा अब टेन्स प्लेस को डिजिट भयो टेन्स प्लेस को डिजिटमा वन्स प्लेस को डिजिट भयो भन्नुको मतलब अब चाहिँ हाम्रो टेन्स प्लेसमा के हुन्छ अघि यक्स थियो अब के हुन्छ अब वाई हुन्छ अनि वन्स प्लेस को नम्बरमा के हुन्छ अघि वन्स प्लेस को नम्बरमा वाई थियो अब चाहिँ के हुन्छ यक्स हुन्छ भने चाहिँ हाम्रो नम्बर के हुन्छ टेन्स प्लेस को वाई हो 10y प्लस यक्स हुन्छ हो भनेपछि व्हेन डिजिट्स इन्टरचेन्ज देयर प्लेसेस द न्यू नम्बर इज 10y प्लस यक्स हुने रहेछ सो लेख्नुस् इन्टरचेन्ज देयर प्लेसेस द न्यू नम्बर विल बी द
न्यू नंबर विल बी 10y प्लस x ल यति तपाईले लेख्नु भयो नि अब यो प्रब्लम सोल्व भयो तपाईले मजाले सोल्व गर्न सक्नुहुन्छ नभए त्यही हेरौ ल सो नाउ अब जाउँ हाम्रो ल्याङ्ग्वेज को फर्स्ट क्वेश्चन यहाँ फर्स्ट ल्याङ्ग्वेज मा जाउँ द सम अफ इट्स डिजिट इज 16 त्यो डिजिट जुन नम्बर थियो नि हाम्रो नम्बर अ नम्बर कन्सिडर टु डिजिट हो त्यो नम्बर मा भएको दुईटा डिजिटहरुलाई जोड भने कति हुन्छ 16 हुन्छ सो हाम्रो नम्बर को 10 स्पेस को डिजिट x हो 1 स्पेस को डिजिट y हो सो त्यो नम्बर x + y लाई जोड्यो भने कति हुन्छ त 16 हुने रहेछ त्यसैले हाम्रो बाई फर्स्ट कन्डिसन x + y भनेको 16 भयो सो यहाँबाट तपाईले के गर्नु भन्दाखेरि x को भ्यालु निकाली राख्नु 16 माइनस y आयो यसलाई मैले इक्वेसन 1 माने अगेन अब हेरौ के भनेको छ इफ 18 इज सबट्रैक्टेड फ्रॉम द नम्बर कुन नम्बर हाम्रो सुरुको नम्बर 10x + y यदि 10x + y बाट 18 सबट्रैक्ट भयो भने के हुन्छ डिजिटहरुले आफ्नो प्लेस इन्टरचेन्ज गर्छ भन्नुको मतलब यदि 18 चाहिँ के बाट सबट्रैक्ट भयो हाम्रो नम्बर बाट सबट्रैक्ट भयो भने यो के सँग इक्वल हुन्छ त्यो डिजिटहरुले त्यो 10 स्पेस को डिजिट x 1 स्पेस र 1 स्पेस को डिजिट x स्पेस मा हुँदा जुन नम्बर भन्छ नि हो त्यो नम्बर हुन्छ सो त्यो नम्बर के हुन्छ 10y + x हुन्छ जुन हामीले अघि यहाँ निकाली सकेका छौ सो अब यसलाई सोल्व गरौ ल हेर्नुस 10x छ यहाँ x छ x यताउँदा के हुन्छ माइनस हुन्छ 9x भयो प्लस y छ 10y यहाँ छ यताउँदा माइनस 10y सो y माइनस 10y भनेको माइनस 9y इज इक्वल्स टु 18 इज इक्वल टु 0 सो 9x माइनस 9y भनेको कति भयो 18 भयो और 9 मैले कमन लिए भने कति हुन्छ x माइनस y इक्वल्स टु 18 सो x माइनस y को भ्यालु कति आयो 9 डिवाइड हुन्छ यहाँ 18 बाइ 9 भनेको 2 सो अब यो x को भ्यालु हेर्नुस् त 16 माइनस y छ कि छैन हाल दिनुस् 16 माइनस y अनि यो माइनस y त यहाँ छदै छ इक्वल्स टु 2 सो 16 माइनस 2y इक्वल्स टू 2 यो 2y लाई उता लगौँ यो 2 लाई यता ल्याउँ त 16 यो 2 यता आउँदाखेरि माइनस 2 प्लस 2y उता जाँदाखेरि सरी माइनस 2y उता जाँदाखेरि प्लस 2y सो कति भयो त 14 इज इक्वल्स टू 2y y को भ्यालु कति आयो 7 x को भ्यालु कति आयो 16 माइनस y छ त 16 माइनस 7 भनेको कति भयो 9 भयो त्यसो भए हाम्रो रिक्वायर्ड नम्बर कुन रहेछ फाइनल नम्बर भनेको छ हाम्रो नम्बर कुन रहेछ त हेन्स द रिक्वायर्ड नम्बर इज 10x + y भनेको 10 इन्टु x भनेको 9 + y भनेको 7 कति भयो 97 हो यो भयो हाम्रो आन्सर यसरी तपाईहरुले यो प्रब्लम नै सोल्व गर्नु पर्छ हैन ल अब हामी हेरौ सेकेन्ड क्वेशनमा तपाईहरुलाई यो स्क्रिनशट गर्न मन छ भने तपाईले स्क्रिनशट गर्न सक्नुहुन्छ भिडियोलाई अगाडि गरेर अनि त्यसपछि आफ्नो कपीमा तपाईले प्र्याक्टिस गर्नु होला हैन यो चाहिँ मैले मेटाइन है यो चाहिँ तपाईहरुले यहाँ पनि एज्युम गर्नुपर्छ मैले त्यही भएर डाइरेक्टली यहाँ लेख्दै छु है द 2 नम्बरमा ल यार हेरो क्वेशन ले के भनेको छ द डिजिट 8 10स प्लेस अफ 2 डिजिट नम्बर इज 2 टाइम्स द डिजिट 8 1स प्लेस व्हेन 27 इज सबट्रैक्टेड फ्रॉम द नम्बर द डिजिट आर रिवर्स्ड फाइन्ड द नम्बर भनेको छ भनेपछि एउटा 2 डिजिट नम्बर रहेछ हैन त्यो 2 डिजिट नम्बर को 10 स्पेस मैले माने नि x माने 1 स्पेस y माने त हाम्रो नम्बर के भयो 10x + y भयो यदि मैले x र y को प्लेस लाई इन्टरचेन्ज गर्दिए भने के हुन्छ त अब 10 को प्लेस मा चाहिँ y हुन्छ 1 को प्लेस मा चाहिँ x हुन्छ भन्छ नयाँ नम्बर के हुन्छ 10y + x ल यो त बुझि हाल्नु भयो अब जाउँ यहाँको फर्स्ट कन्डिसन ले के भनिराको छ 10s प्लेस को डिजिट चाहिँ के छ रे 2 टाइम्स द डिजिट 8 1s प्लेस 10s प्लेस को डिजिट चाहिँ 1s प्लेस को डिजिट भन्दा 2 गुणा ठूलो छ अथवा भनौ 1s प्लेस को डिजिट लाई जब तपाईले 2 ले मल्टिप्लाई गर्नुहुन्छ त्यो भनेको चाहिँ 10s प्लेस को डिजिट सँग बराबरी हुन्छ भनेको सो बाई फर्स्ट कंडीशन
by first condition. Tens place को digit is equal to 2 times the digit at ones place. वनेको x is equals to 2y. ते वनेको first condition ले. So, यहला तब यहले equation 1 minus 8 नो हुँछ. अइदा. अब आमी जाओं second condition मा by second condition. लायरो. Second condition ले की वनी रहाको छ. When 27 is subtracted from the number. हमरो number बाटा. यो नम्बर बाट 27 सब्ट्र्याक्ट गरियो भने के हुन्छ डिजिटहरु रिवर्स हुन्छ त डिजिटहरु रिवर्स हुँदाखेरि कुन नम्बर भन्छ 3y + x भन्छ सो सेकेन्ड कन्डिसनले भने अनुसार व्हेन 27 इज सब्ट्र्याक्टेड फ्रम द नम्बर हाम्रो नम्बर भनेको 10x + y हो योबाट सब्ट्र्याक्ट भयो भने के हुन्छ डिजिटहरु रिवर्स्ड हुन्छ रिवर्स हुँदाखेरि नयाँ नम्बर के हुन्छ 10y + x हुन्छ सो यहाँ एउटा हेरौ 10x छ x छ प्लस यस यता आउँदा माइनस x सो 10x माइनस x 9x प्लस y छ यहाँ प्लस 10y त तिर आउँदा माइनस 10y सो y माइनस 10y भनेको माइनस 9y अनि माइनस 27 इक्वल्स टु 0 और यहाँबाट हेर्नुस् त 9 9 यहाँ पनि 9 कमन आयो भन्छ कति बाँकी रहन्छ x माइनस y माइनस 3 बाँकी रहन्छ सो 9 कमन आएर यतातिर के हुन्छ 0 डिवाइडेड बाइ 9 0 डिवाइडेड बाइ 9 भनेको कति भयो 0 मैले डाइरेक्टली यहाँ मैले के लेखे 0 ही लेखे है त ल त x - y को भ्यालु कति भयो 3 भयो है और x - y को भ्यालु भयो 3 सो x को भ्यालु कति छ 2y छ हाम्रो फर्स्ट कन्डिसन अनुसार त्यही भएर x को भ्यालु मैले 2y हाले 2y - y = 3 y को भ्यालु कति आयो 3 आयो भनेपछि x को भ्यालु पनि आयो x को भ्यालु 2y छ सो 2 into 3 भनेको 6 त्यसो भए हाम्रो नम्बर के रहेछ फाइन्ड द नम्बर भनेको त्यो हेन्स द रिक्वायर्ड नम्बर इज 10x + y सो 10 * x भनेको 6 + y भनेको 3 कति आयो 63 आयो यही भयो हाम्रो आन्सर यसरी तपाईहरुले आन्सर निकाल्न सक्नुहुन्छ है त ल अब जाऊ क्वेशन नम्बर 3 मा 3 मा पनि कुरो के हो क्यों तो नहीं सेम नहीं हो आई अ नंबर कंसिस्टिंग ऑफ टू डिजिट ये थ्री टाइम्स द सम ऑफ इट्स डिजिट्स इफ 45 इज एडेड टू द नंबर द डिजिट विल बी इंटरचेंज्ड फाइंड द नंबर भनेको छ सो एउटा नंबर रहेछ जसको अब 10 स्पेस मा मैले x माने 1 स्पेस मा y माने भनेपछि हाम्रो नंबर भनेको 10x + y हुन्छ र यो x र y को प्लेसहरुलाई इंटरचेंज गरियो भने x भनेको अब 1 स्पेस मा पुग्छ y भनेको 10 स्पेस मा पुग्छ त नयाँ नम्बर के हुन्छ रिवर्स भइसकेपछि 10y + x हुन्छ सो अब जाऊ कन्डिसन मा अ नम्बर कन्सिस्टिंग अफ टु डिजिट्स इज 3 टाइम्स द सम अफ इट्स डिजिट्स भन्नुको मतलब जस्तो मानिलिउँ एउटा नम्बर छ 27 भनेको यो नम्बर भनेको चाहिँ के रहेछ त 3 टाइम्स सम अफ इट्स डिजिट भनेको ए यो नम्बर को डिजिटहरुलाई जोडेर 2 र 7 लाई जोडेर 3 ले मल्टिप्लाई गर्दा चाहिँ 27 हुन्छ भनेर भनेको हो के यसले खासमा तर यो त हुँदैन है हामीले चाहिँ यहाँ हेर्नु पर्ने छ हेरौ के हुन्छ सो इक्वेसन बनाउनु पर्यो भने के हुन्छ त हाम्रो नम्बर छ 10x + y यो हाम्रो नम्बर हो अब यो नम्बर मा भएको डिजिट के हो x र y हो सो x र y लाई जोडेर मैले 3 ले मल्टिप्लाई गरे भने के भयो 3 टाइम्स द सम अफ डिजिट इज इक्वल टु द टु डिजिट नम्बर यही भनेको छ यही है ल सो यहाँबाट हामीले एउटा इक्वेसन बनाउन सक्छौ 10x + y इक्वल्स टु 3x + 3y और x लाई यतातिर ल्याउँ y लाई उतातिर राखौ है त 10x - 3x 7x 3y - y 2y सो x को भ्यालु कति आयो 2y / 7 ल यो इक्वेसन 1 भयो अब जाऊ सेकेन्ड कन्डिसन मा के भनेको छ हेर्नुस् इफ 45 इज एडेड टु द नम्बर द डिजिट विल बी इन्टरचेन्ज यदि हाम्रो नम्बर मा 45 जोडो भने के हुन्छ रे डिजिटहरु इन्टरचेन्ज हुन्छ
भनेको यो नम्बर बन्छ भनेको छ सो सेकेन्ड कन्डिसन अनुसार बाई सेकेन्ड कन्डिसन हाम्रो नम्बर 10x plus y हो इफ 45 इज एडेड टु द नम्बर देन द डिजिट विल बी रिभर्स रिभर्स भयो भने 10y plus x भन्ने नम्बर बन्छ होइन त्यसो भए अब क्यालकुलेट गरौँ 10x छ यहाँ y छ सो 10y 10y र x यताउँदा के हुन्छ माइनस हुन्छ 10x माइनस x 9x plus y माइनस 10y माइनस 9y plus 45 equals to 0 सो 9 कमन आयो भने x माइनस y प्लस 5 इक्वल्स टु 0 और x माइनस y प्लस 5 भनेको कति भयो त 0 भयो किनकि 9 द गरेर डिवाइड हुन्छ 0 डिवाइड बाइ 9 भनेको 0 भयो सो अब x को भ्यालु 2y बाइ 7 हुन्छ हाल दिउँ ल 2y बाइ 7 माइनस y यो प्लस 5 लाग्दा तिर लगौँ माइनस 5 भयो है त ल हेरौँ कति आयो एलसीएम 7 आयो 2y minus 7y equals to minus 5 or 2y minus 7y भनेको minus 5y equals to यो 7 र यो minus 5 multiply कति भयो minus 35 so minus minus cancel y को value कति आयो 35 by 5 भनेको 7 आयो त्यसो भए x को value कति आयो 2y by 7 छ so 2 into y भनेको 7 2y बाई 7 कति आयो 7 7 क्यान्सल बाँकी रह्यो 2 भनेपछि हाम्रो नम्बर के रहेछ हेर्नुस् त 10 प्लेस को डिजिट 2 1 प्लेस को डिजिट 7 हेन्स द रिक्वायर्ड नम्बर इज 10 x प्लस y भनेको कति हुन्छ 10 इन्टु x भनेको 2 y भनेको 7 कति आयो 27 यही रहेछ आन्सर 27 नै रहेछ है आन्सर अघि हामीले एक्जामपल दिएको थियौ ठ्याक्कै 27 रहेछ त यसरी हामीले निकाल्न सक्छौ ठीक छ ल तपाईहरुलाई यो तीनटै जुन क्वेशन छ एसी को बोर्ड एक्जाममा सोधेका क्वेशनहरु हुन् त्यही भएर यी क्वेशनहरुलाई तपाईले राम्ररी प्र्याक्टिस गर्नु होला मेन कुरा भनेको तपाईले बुझ्नु पर्यो के भन्दाखेरि डिजिटहरु दिएको छ 10 स्पेस को 1 स्पेस को डिजिट दिएको छ भने नम्बर के हुन्छ त्यो थाहा हुनु पर्यो र डिजिटहरुको प्लेसलाई इन्टरचेन्ज गर्दाखेरि नयाँ नम्बर के बन्छ त्यो थाहा हुनु पर्यो है सो यति थाहा भएपछि तपाईहरुले यस्तो खालको प्रब्लम मजाले सोल्भ गर्न सक्नुहुन्छ अरु भनेको ल्याङ्ग्वेजकै कुरा हो र यदि तपाईहरुले यहाँ केही बुझ्नु भएको छैन केही कन्फ्युजन भइरहेको छ भने एकदम निर्धक्कतापूर्वक हाम्रो नम्बर 9849595895 को भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले मेसेज गरेर आफ्नो समस्या आफ्नो कन्फ्युजन क्वेशनहरु सोध्न सक्नुहुन्छ त्यस्तै तपाईहरुले कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो पढ्न खोजिराख्नु भएको छ तपाईलाई चाहिएको छ भने हामीलाई डाइरेक्टली मेसेज गर्नुस् सर मलाई क्लास 10 को कम्पल्सरी म्याथको सबै भिडियो पठाइदिनुस् सर मलाई क्लास 10 को साइन्सको सबै भिडियो पठाइदिनुस् यसरी तपाईहरुले मेसेज गर्नुभयो भने हामीसँग जे जति सब्जेक्टहरुको भिडियो छ ती सबै भिडियोहरु तपाईलाई पठाइदिन्छु र ती भिडियोहरु तपाईहरुले आफै पनि युट्युबमा गएर नेपाल अनलाइन स्कूल क्लास 10 म्याथ भनेर सरी लेख्नु भयो भने सर्च गर्न सक्नुहुन्छ खोज्न सक्नुहुन्छ भेट्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ है र हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कूलमा 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हालिसकेका छौं जसमा नर्सरी क्लास देखि मास्टर सम्मको हरेक विषयको ओल्ड क्वेशन मोडल क्वेशन कन्सेप्ट बेस्ड क्वेशन र च्याप्टर वाइज क्वेशनको सोलुसनको भिडियो छ त्यस्तै युट्युबमा मात्र नभएर टिकटकमा फेसबुकमा र भाइबरमा पनि तपाईहरुले गएर नेपाल अनलाइन स्कूल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियो भेट्न सक्नुहुन्छ ती भिडियोहरू हेरेर तपाईले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो एग्जाममा पनि एकदम राम्रो अंक ल्याएर पास गर्न सक्नुहुन्छ र यदि तपाईलाई भिडियो मन परेको छ भने लाइक र शेयर गरेर धेरै भन्दा धेरै पढ्न चाहने विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर अनुरोध गर्दछु साथसाथै यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कूललाई सब्स्क्राइब पनि गर्नु होला हस्त धेरै धेरै धन्यवाद शुभ दिन